हामी सबैले सुन्यौं र हामीले प्रत्यक्ष प्रस्तावहरू पेश गर्नुभएको छ। ती दस्तावेजहरू आज समितिले पनि अनुमोदन गरेका मुद्दाहरू समेत यसमा समावेश गरिएका एउटा वस्तुको उत्पादन एकै ठाउँमा नगरी एउटा ब्रान्ड उत्पादनलाई घटाउन र बजारमा यो चरम चरणमा उत्साहित भएका पुँजीलाई रोक्ने कुनै ताकत छैन। पुँजीको बाटोमा आइपर्ने सारा बन्देजहरू भत्काइ नबोल्ने कि 2 मिनट गर्ने कि यो कुराहरू पार्टी माओवादीमा सुरुदेखि नै यही मेरो सैनिक भागमा पिएलओको हेडक्वार्टरमा बसेर मेरो पार्टीको अहिले ग्रुपमा सबै स्थायी समितिका साथीहरू र प्रदेश इन्चार्जहरू छलफल चलिरहेका ग्रुपमा जाने र ग्रुप लिडर छान्न र ग्रुपमा छलफलको निम्ति सहजीकरण गर्ने र 15 मिनट ग्रुप लिडरले प्रस्तुत गर्नको निम्ति समय दिने र हामी भोलि 1 बजेदेखि सुरु गर्ने र पर्सि पनि दिनभरि गरेर 16 गतेसम्म सक्ने गरी ग्रुपमा वैचारिक छलफलमा सहजीकरण गर्नको निम्ति जाने भन्ने कुरा भएको छ। त्यसको साथसाथै हामीले भनेको क्लस्टरका आधारमा युवाहरूको प्रतिशत, मुस्लिमको प्रतिशत, महिलाको प्रतिशत, त्यसपछि जनजातिको प्रतिशत र संविधानमा व्यवस्था गरिए अनुरूप सकेसम्म कमिटी बनाउँदा समानुपातिक प्रतिनिधित्व हुने गरी कमिटी निर्माण गर्ने, त्यसैको निम्ति अब तयारी गर्ने भन्ने कुरा पनि भएको छ। त्यसको साथसाथै अरू व्यवस्थापकीय हिसाबले हामीले यो राष्ट्रिय सम्मेलन भनेर सुरुवात गरेका थियौँ। 2 दिन लम्बिने भयो। 2 दिन लम्बिने भएको हुँदाखेरि व्यवस्थापनसित सम्बन्धित यो हलदेखि लिएर अरू कतिपय कुरा पनि फेरि सम्बन्धित ठाउँमा कुराकानी गरेर कार्यक्रमलाई विस्तार गर्ने कुरा भएको छ। अहिले यति भएको छ। धन्यवाद। ल है अगाडि नजाउँ ए ल ल कहाँ हराएको के भएर पनि भन्नुभएको छ त्यो कुरो। त्यसरी जसरी अब मिडियाका साथीहरू कसरी अब उपस्थित हुने र मलाई लाग्छ नेपालको मिडिया हो कि अन्तर्राष्ट्रिय मलाई त्यति अध्ययन छैन। नेगेटिभ कुराले बजार पाउँछ कि जस्तो बढी खपत गर्ने के मतलब त्यो देखिन्छ कि मतलब नेगेटिभ चिज बढी हाल्ने, पोजिटिभ चिजतिर भन्दा नेगेटिभ चिजलाई यस्तो हाइलाइट गरिदिन्छ हैन। त्यस्तो गर्छ। त्यसले चाहिँ त्यो उहाँको पूरक उनी हो। अब आफ्नो विचार राख्नुपर्छ। त्यसमा हेरेर हामी के हुन्छ सबै चिज छुटेको छ नि। हाम्रो भनौँ न अहिले हामीले उठाउँदै आएको फरक मतलब पार्टीले नै राखेको संविधान सभाकै बेलामा त्यो पनि चिजहरू छुटेको छ नि त हैन। त्यो राख्ने कि नराख्ने अब त्यो हाउसको कुराहरू हुन्छ। मेरै होला नि त त्यो कुरो। निर्वाचित राष्ट्रपति हुनु पर्यो हैन। जसरी त त्यो फरकै मत हो भनेर होइन कि मतलब त्यो सुधार हुन्छ। जसरी समानुपातिक पुरै समानुपातिक मतलब चुनाव हुनु पर्यो। यो सिस्टममा तपाईँको भ्रष्टाचार रोक्दैन कि मतलब अहिलेको जुन चुनाव प्रणाली छ भ्रष्टाचार रोक्दैन कि तपाईँको। त्यसैले चाहिँ समाजवादतिर जाने अनि भ्रष्टाचारी चुनाव राखेपछि त कहाँ हुन्छ भने। तर अहिलेको परिस्थितिमा कति जाने के जाने त्यो फेरि फर्कै मत हो भनेर म त्यो भन्दिनँ कि तपाईँहरूलाई नि भने नि त। अहिले त्यो हाम्रो डकुमेन्ट्समा त्यो छैन हैन। हामी नपाएर पनि तपाईँहरूनिर पुगेको छ डकुमेन्ट। अहिले हामी पायौँ डकुमेन्ट। अब राति नै गयो डकुमेन्ट मतलब त्यस्तो छ कि। त्यसैले चाहिँ त्यसलाई फरक मत हुँदै होइन र मलाई चाहिँ म भन्दा सुन्दाखेरि रामकार्की दाइसँग सोद्धा राम्रो। यो आज बैठक चाहिँ के निर्णय गर्यो स्थायी कमिटीले? अहिले चाहिँ हामी मतलब
कति बोल्न दिने, कसरी त्यो त्यहाँ ग्रुपहरूले डिस्कसन गरेर कति मतलब समय दिने, कसरी आउने त्यो बारेमा हामी भनेपछि भोलि फेरि भोलि पर्सिसम्म पनि बस्ने भन्ने कुरा आयो के यो बैठक चाहिँ स्थायी कमिटी स्थायी कमिटी समय पऱ्यो पनि बसिरहेको बसेको आवश्यकता भन्छ। जस्तो अहिले अब यो जुन रामसार्कीजीको आएको छ नि त्यसमा चाहिँ अब मेनली अब यो संसदलाई उपयोग गर्ने नाममा चाहिँ पार्टी संसदीय भाषमा फस्यो भन्ने छ आयो भन्ने छ। अनि अध्यक्षज्यूको डकुमेन्ट हेर्दाखेरि चाहिँ अब यो शान्तिपूर्ण प्रतिस्पर्धा र यो व्यवस्थाबाटै हामीले समाजवादमा पुग्न सकिन्छ त्यसमा कार्की दाईको पनि फरक मत छैन, तर हाम्रो आनी बानी अलिकता त्यतातिर गयो भन्ने अध्यक्ष कमरेडले पनि भन्नुभएको छ नि त। त्यो आनी बानी जो भयो नि हाम्रो अलि त्यतातिर गयो भन्ने कुरो आम त ऊ हो। अब उहाँले चाहिँ लिखित रूपमा ल्याउनु भएको छ, त्यो राम्रै कुरा हो होइन। हामी सबैले स्वीकारिरहेको छ नि त, अलिअलि हामी बिग्रेका हौँ। र मुख्य कुरो के हो भने अध्यक्ष कमरेडले आफ्नो तर्फबाट चाहिँ स्वीकारिसक्नुभयो, जम्मै आफूमाथि लिनुभएको छ र बाँकी हामीले त्यो लिने कि नलिने कि अध्यक्ष कमरेड मात्रै रूपान्तरण भएर त हुँदैन। हामी गडबड गर्न थाल्यो र उहाँलाई चाहिँ त्यसरी प्रेसर गर्न थाल्यो, उहाँलाई पनि गडबड गराइदिने हो। हामी ठुलो जमात गडबडको भयो भने त त्यो उहाँलाई पनि गडबड गराइदिने हो नि त। त्यसरी चाहिँ उहाँ जसरी मतलब आत्मलोचित हुनुभएको छ, हामी आफू ठाउँमा मतलब कहाँ कहाँ चुकेका छौँ, हामी पनि मतलब आत्मलोचित हुँदै र यो हलबाट जाँदाखेरि एउटा एक ढिक्का भएर अगाडि बढ्नुपर्छ। धन्यवाद। उहाँहरूको छलफलकै क्रम छ र अब छलफल सकिसकेपछि अब आजसम्म भरेसम्म कति सक्छ, अब आज नसके भोलि बिहानसम्म सकेर भोलि दिउँसोबाट फेरि चाहिँ यहाँ चाहिँ फुल हाउसको चाहिँ मिटिङ प्रक्रिया, बन्द सत्रको प्रक्रिया सुरु गर्ने भन्ने चाहिँ छ। महाधिवेशन प्रतिनिधिहरूले चाहिँ आफूले राजनीतिक प्रतिवेदन नपाएको भनेर गुनासो गरिरहनु भएको छ। अहिलेसम्म सबै उपलब्ध भइसकेका छ, सबैलाई उपलब्ध गरिसकेका छ। छलफलको बसाएको ग्रुपमा बस्ने बेलासम्ममा चाहिँ सबैलाई वितरण गरिसके, हिजोबेलुकै वितरण भइसकेका छ। त्यस कारणले अब धेरैसो चाहिँ कतिपय हिजोबेलुका चाहिँ पनि सायद एकछिन बसे, अन्यथा अरू चाहिँ बाँकी चाहिँ अहिले बिहानबाट बस्नु भएको छ। बिहानबाट बस्ने क्रममा सबैले डकुमेन्ट पाइसक्नु भएको छ। यो राजनीतिक प्रतिवेदन र विधानमा चाहिँ आर्थिक नीति चाहिँ स्पष्ट भएन भन्ने खालको पनि कुराहरू आइरहेको छ। अब त्यो केही अस्पष्ट भएको भए सुझाव आउला, सुझाव आइसकेपछि हामी छलफल गर्छौँ, फेरि चाहिँ त्यसलाई प्रश्न गराउने प्रयास गर्छौँ। यहाँहरूको आर्थिक नीति चाहिँ के हुन्छ? आर्थिक नीति त अब प्रतिवेदनमा पनि आएको चाहिँ छ। अब अहिलेको परिस्थिति भनेको समाजवाद अर्थतन्त्र निर्माण गर्ने कुरा नै हो। त्यसको लागि नेपाल चाहिँ सामन्तवादी उत्पादन सम्बन्धका अवशेषहरू जो बाँकी छ त्यसलाई समाप्त गर्दै चाहिँ तपाईँको पुँजी राष्ट्रिय औद्योगिक पुँजीको चाहिँ संरक्षण र विकास गर्नुपर्छ भन्ने कुरा चाहिँ छ। राष्ट्रिय औद्योगिक पुँजीको संरक्षण र विकास गर्दै गर्दै लगेर समाजवादको पूर्वाधार तयार गर्ने भन्ने नै अहिलेको अर्थनीति हो। र त्यसको लागि चाहिँ तपाईँको चाहिँ अब राज्य, सहकारी, निजी क्षेत्र तिनटै अङ्गलाई परिचालन गरेर चाहिँ उत्पादनमा केन्द्रित गर्नुपर्छ भन्ने कुरा नै मुख्यतः चाहिँ अहिलेको प्रतिवेदनमा पनि त्यो स्पिडमा आएको चिज छ। विगत कालदेखि हामीले भन्दै आइरहेको कुरा पनि त्यही हो। नेकपा छँदाखेरिको बेलामा पनि हाम्रो आर्थिक नीति त्यही नै हो। भलै तात्कालीन चाहिँ अब ओली सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो लाइनलाई फलो गर्न सक्नु भएन, त्यो अलग कुरा हो। हाम्रो त त्यही यथावतै लाइन हो। हस्, धन्यवाद। सांस्कृतिक क्रान्ति तपाईँबाट सुरु हुन्छ कि कार्यकर्ताबाट? यहीँबाट सुरु, मबाट नै सुरु हुन्छ। अहिले जे हुन्छ मैबाट सुरु हुन्छ। जानुहुन्छ फिल्डमा? जान्छु काम गर्न। ल थ्याङ्क यू, जानुहुन्छ। पार्टीले कब्जा गर्यो। अहिले तपाईँ देख्नुहुन्छ देशभरिका सामुदायिक वनहरू पार्टीको कब्जामा छ, स्वास्थ्य संस्था पार्टीको कब्जामा छ, शिक्षा पार्टीको कब्जामा छ। जनता त यति निरीह भयो, समुदाय त यति निरीह भयो कि एउटा हलोको लागि ऊ चाहिँ पार्टीको नेता कहाँ गएर झुक्छ, किनभने वन उसैको कब्जामा छ। अनि त्यो नेताले के भन्छ भने तपाईँ त हाम्रै समर्थक होइन भन्छ। अब होइन भनौँ भने हलो नदेला, हो भनेपछि त्यहाँ फार्म भरेर जानु है भन्छ। अनि लु हाम्रो पार्टीको हुनुभयो उहाँ भन्ने। त यो चिजमा मैले
गम्भीर प्रश्न उठाएको छु। कतिपय बहसमा रहेका कतिपय बहसमा नरहेका मसिना कुरा त गयो, अहिले गइसकेको छ। ए तपाईँ गइसक्यो, अध्यक्षसँग तपाईँले यो विषयमा केही छलफल गर्नुभयो? अध्यक्षसँग मैले पहिले कतिपयको असन्तोष थियो कि तपाईँको यहाँ फ्लोरमा जानुभन्दा अगाडि मिडियामा गयो भन्ने कुरोहरू आइरहेको थियो। अध्यक्षलाई मैले के भनेको थिएँ भन्दाखेरि यसमा छलफल हुनुपर्छ, मेरो दस्तावेज चाहिँ वितरण गरिनुपर्छ भन्ने माग गरेको थिएँ मैले। उहाँले हुन्छ भन्नुभएको थियो होइन। त त्यो चाहिँ टेक्निकल्ली अलि त्यो वितरण गर्न अलिकति ढिलो भयो होइन। अब वितरण भइसक्यो होला भनेर मैले केही साथीहरूलाई मेल गरिदिएपछि पत्रिकामा नै आयो। अब अहिले त्यो पत्रिकामा आउनु त सामान्य नै भयो है। नीतिमाथि मात्र क्वेसन हो कि नेतृत्वमाथि पनि? अब नेतृत्व पनि तपाईँले भने जस्तो पूरक केही हुनुपर्छ, वैकल्पिक हुनुपर्छ होइन। एउटा महत्त्वपूर्ण कुरा त नीति नै हो। नीतिमा परिवर्तन भएन भने हामीले देख्यौँ प्रधानमन्त्री त धेरै मान्छे भए, एकदमै सन्त जस्ता मान्छे पनि भए, 24 घन्टा खाने पनि भए, तर नेपालमा फरक के पर्यो त होइन। त्यसैले मैले मुख्य उठाएको नीतिले स्वाभाविक नेता खोजिहाल्छ। जब तपाईँले नीतिमा परिवर्तन ल्याउनुहुन्छ त्यसले आफ्नो नेता खोजिहाल्छ। ठिक छ, तपाईँले अध्यक्षको प्रतिवेदन पढेर प्रतिवेदन तयार गर्नुभएको होइन, तर अध्यक्षको अब तपाईँले पढ्नुभयो होइन। अनि अध्यक्षको कस्तो लाग्यो जो सुन्नुभयो नि अहिलेसम्मको कुरो हेर्दा? त्यति लामो दस्तावेजलाई सुनेको भरमा टिप्पणी गर्नु राम्रो हुँदैन। तर मैले के उठाएको छु भन्दाखेरि पद्मकन्या क्याम्पसमा कसलाई अध्यक्ष उठाउने भन्ने कुरा बुढा पुरुषहरू बसेर निर्णय गर्ने प्रचलन हटाइनुपर्छ। सबैले तपाईँको प्रतिवेदनलाई चाहिँ कुन रूपमा लिएका छन्? जस्तो साथीहरूसँग त तपाईँको छलफल? म फेरि गुटमा विश्वास गर्दिनँ। त्यो मेरो तपाईँ रेकर्ड हेर्न सक्नुहुन्छ। म अहिले 1 नम्बर प्रदेशको इन्चार्ज हो, तर मेरो विशेष मान्छे भने कुनै जिल्लामा पनि छैन। तर आशंका त हुने भयो नि त होइन? भने गएर पत्ता लगाइदिनु भयो भने म तपाईँहरूलाई पुरस्कृत गर्नेछु। जसको नीतिले उठाएको छु त यो कुरा पार्टीमा सञ्चारित भइसकेपछि होइन। स्वाभाविक रूपमा नेता भनेको खालि माथि केन्द्रमा मात्रै एउटा नेता र तल चाहिँ सबै हरुवा चरुवा जस्ता जे पनि मान्ने तारुहरू त कामै छैन होइन। अहिले त अध्यक्षले तपाईँहरू पनि फिल्डमा जाने, काम गर्ने, श्रम दिने भन्ने कुरो गर्नुभएको छ। यसलाई चाहिँ कसरी लिनु भएको? राम्रो कुरा छ, तर एउटा कुरा के भने एउटा भाइब्रान्ट पार्टी भनेको के हो भने नि जहाँ मान्छे सोभरेन होस् क्या। म कहीँबाट बाँधिएको छु भन्ने यदि महसुस गर्छ भने अब यत्रो वर्ष 40 वर्ष लडाइँ गरेर म आफै मुक्त छैन भने कसरी हुन्छ? त्यसैले मलाई लागेको कुरा मैले लेखिदिएँ भनेको होइन। श्रम गर्ने भन्ने कुरो छ नि, यो चाहिँ कतिको सम्भव होला? माओवादी त अब त सुविधा भोगी भयो भन्ने छ नि त। यहाँ काठमाडौँको ऐस आराममा कागजमा एउटा भयो, व्यवहारमा त्यो कुरा उत्रिएन। कागजमा एउटा नीति बनाइयो भन्ने लेखेर मात्रै हुन्छ कि व्यवहारमा चाहिन्छ? त्यो त कागजै सही भएन क्या। कागजै सही भएन, कागजै सही छैन क्या। यो कागजले लैजाने त्यही हो। त अहिले जस्तो एमालेमा एक्लै नेता भए के अरे खड्गौली भन्छ नि, त्यो जबजले पुर्याउने त्यही हो। त्यो मार्क्सिस्ट टेनेट्समा छैन। त त्यसले यो हाम्रो जस्तो देशमा पछौटे देशमा पुर्याउने ठाउँै त्यही हो। के चाहिँ हुनुपर्थ्यो कार्कीज्यू? यो कागजमै ठिक भएन भन्नुभयो नि जुन कुरो, यो के चाहिँ हुनुपर्थ्यो? कसरी चाहिँ जानुपर्थ्यो? तपाईँ जतिको बौद्धिक मान्छे, चिन्तक मान्छे, सुन्नु न, कागजमै ठिक भएन भन्नुको अर्थ के भन्दाखेरि विचारमा नयाँ उन्नत विचार नल्याएसम्म तपाईँको मस्तिष्क चाहिँ विकसित भएन। तपाईँको हातगोडा मात्रै विकसित भयो भने त्यसलाई के भन्छौँ हामी गाउँघरमा? र प्रचण्डको जुन हातगोडा ठुल्ठुला भए मस्तिष्क विकास भएन भने के भन्छौँ? अहिले नेपालको प्रजातान्त्रिक आन्दोलनको कम्युनिस्ट आन्दोलनको हालत त्यस्तै छ। प्रचण्ड साथ आएको हो भन्ने कुरो आइरहेको छ। अब यता सुन्नुहोस्, अब प्रचण्डलाईसँग मलाई केही गराउने कोसिस नगर्नुहोस्। कुरो त्यसरी आइरहेको छ भने तपाईँलाई के लाग्छ? अब एक त जब पार्टी युद्धमा थियो, हात हतियार थियो, त्यही बेला पनि डमरू बाघसँग डराउँदैन। प्रचण्डको इमेज बाहिर जे भए पनि हाम्रा विरुद्ध त प्रचण्ड हो होइन। त त्यसैले अहिले पनि अब अध्यक्षलाई अगाडि राखेर मैले त्यो दिएको छु, बोलिराखेको छु यत्र कुराहरू। आत्मालोचनाको कुरो गर्दै त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा। हस्, धन्यवाद। दर्शकबिन यतिखेर होइन, अब अहिले त हामी दस्तावेज पढिराखेका छौँ, हामी त्यसको निष्कर्षमा पुगेका छैनौँ। भर्खर मात्रै हामीलाई प्राप्त भएको छ दस्तावेज। अब भनेपछि त्यो छलफल गरेर सुझाव अनुसार करेक्सन हुन सक्छ। निश्चित तपाईँको फरक मत चाहिँ के हो? खास अध्यक्षज्यूको भन्दा तपाईँको आइरहँ बाहिर तपाईँ चाहिँ फरक मत लिएर आउनु। अब पहिला कुरा स्पष्ट के हुनु पऱ्यो भने मैले अध्यक्षको दस्तावेज पढिसकेपछि लेखेको होइन।
त्यहाँ चित्त नबुझेर लेखेको दस्तावेज होइन। मैले अहिले जे भइरहेको छ देशमा अथवा नेपालको कम्युनिस्ट आन्दोलनमा जुन कुराहरू चाहिँ कमी छन्, नेपालको प्रजातान्त्रिक आन्दोलनमा जुन कुराहरू अपुग छन्, त्यो कुराहरूलाई सबैको ध्यान जाओस्, हाम्रो कार्यकर्ताहरूको ध्यान त्यहाँ जाओस् भनेर दस्तावेज तयार गरेको हो। त्यसैले यो परम्परागत रूपमा उसले लेख्ने अनि उसको काउन्टरमा उसले लेख्ने ढङ्गको दस्तावेज भन्दाखेरि पनि यो चाहिँ सबै हाम्रा साथीहरूले पढुन् भनेर मैले यो दस्तावेज लेखेको हो। उद्देश्य चाहिँ के रह्यो त तपाईँको खास? यो अध्यक्षको भन्दा पनि फरक त, अथवा तपाईँले एउटै अध्यक्षसँग सहकार्य गरेर पनि अगाडि बढ्न सक्नुहुन्थ्यो, अथवा पछि अध्यक्षले यो ल्याइसकेपछि लेख्न सक्नु बाहिर ल्याउन सक्नु होइन। अब यहाँ यत्रो जुन अवसर छ कि यहाँ देशभरिका सबै कार्यकर्ताहरू साथीहरू जम्मा हुने बेलामा मैले आफ्नो कुराहरू, आफूलाई लागिरहेको जुन कुराहरू छ, त म 1 नम्बर प्रदेशमा काम गर्छु, त त्यसो हुनाले मैले त्यहीँ बसेर तयार गरेँ होइन। त त्यो दस्तावेज चाहिँ मैले साथीहरूको बिचमा वितरण गराएको हो। यसलाई पार्टीको सम्पत्तिको रूपमा लिनुपर्छ भन्ने मेरो माग छ होइन। मसँग चाहिँ आन्सरहरू केही छैनन्, प्राय मेरा क्वेसनहरू छन् होइन। र अब मलाई मेरो विचारमा के भने नेपाललाई एउटा नयाँ विचार चाहिएको छ, नयाँ स्ट्राटेजी चाहिएको छ, नयाँ डेभलपमेन्ट स्ट्राटेजी चाहिएको छ। त त्यो अहिले चाहिँ त्यो भनेको ज्ञान हो, त्यो भनेको चेतना हो, त्यो भनेको चाहिँ कार्यक्रम हो, त्यो छैन अहिले। त विचारमा नेपाल चाहिँ गरिब छ। तपाईँहरू युवाहरूलाई म के भन्छु भने नेपाल यसै पनि हाम्रो ज्ञानको परम्परा असाध्यै कमजोर छ। बुद्धको ज्ञान यहाँ प्रचारमा आएन, जति आएको थियो त्यसलाई यसरी दबाइयो निर्ममपूर्वक कि बुद्धको ज्ञानको प्रचारित हुनै पाएन होइन। त्यस पछाडि यहाँको वैदेहीको, यहाँसम्म कि किराँतको, काठमाडौँको र खसहरूको जो ज्ञानको एउटा परम्परा थियो त्यसलाई पनि कहिले पनि एउटा वैधता प्रदान गरिएन। नत्र भने अहिले भक्तपुरको झ्याल चाहिँ आर्किटेक्टहरूको चाहिँ पिएचडीको विषय हुनुपर्ने, तर त्यो कहीँ पढाइको विषय छैन हाम्रो ज्ञानको। त त्यसो हुनाले ज्ञानमा हामी कमजोर छौँ र चेतनामा हामी कमजोर छौँ। र अहिले सबैतिर हल्ला के चलिरहेको छ भने राजनीति धेर भयो, ज्ञान धेर भयो, अब विकास गर्ने। त्यो भनेको टाउको बिना हिँड्छु भने जस्तै हो। टाउको घरैमा छोडेर म खुट्टाले छिटो छिटो हिँड्छु भने जस्तै हो। त त्यसो हुनाले मुख्य कुरा टाउकोकै कुरा हो, सोचकै कुरा हो। त नेपालसँग अहिले आफ्नो रणनीति छनौट गर्न नेपाल सकिरहेको छैन। तपाईँले आफ्नो प्रतिवेदनमा चाहिँ यो सङ्घीयतालाई दुखिन्छ जस्तो भयो भन्नुभएको रहेछ, अब यसको विकल्प हेर्ने बेला भयो भन्न खोज्नुभएको हो। मैले भनेको सङ्घीयता सही अर्थमा लागू भएन। अब तपाईँले गएर हेर्न सक्नुहुन्छ। अब मैले त्यहाँ उठाएको कुरा त्यही छ। सङ्घीयता भनेको अर्थ के हो त भन्दा चौतारामा बसेर, बारीको डिलमा बसेर, चौरमा बसेर विकास निर्माणका छलफलहरू गर्न सकियोस् होइन, सजिलै चाहिँ कार्य सम्पादन होस् भनेर सङ्घीयता ल्याएको। तर अब हामी तल के देख्छौँ भने मेयरको 70 लाखको गाडी, उपमेयरको चाहिँ 80 लाखको गाडी, अर्कोको चाहिँ 90 लाखको गाडी, अनि न्वारानमा गइरहेछन्, पास्नीमा गइरहेछन्, अलग अलग गाडी लिएर। के नेपाल त्यो सक्छ? त्यो अफोर्ड गर्न सक्छ नेपाल? सक्दैन। त्यसैले त्यो त बुख्याचा जस्तो भयो, मान्छेलाई जिस्क्या जस्तो भयो, तिम्रो गरिबी छ हामी त हेर भने जस्तो भयो। त्यसो हुनाले सङ्घीयतालाई अस्टेरिटीमा लैजानु पर्यो। तल गएका जुन बजेटहरू छन् ती बजेटहरूको निगरानी गर्ने संयन्त्र बन्नु पर्यो भन्ने मेरो माग हो। अर्को तपाईँले त्यहाँ के पनि भन्नुभएको छ भने पार्टीले चाहिँ विपक्षीहरूको शत्रुहरूको चाहिँ अन्तर्विरोधमा खेल्ने प्रयास गर्यो अथवा खेल्न थाल्यो, यसलाई चाहिँ पूर्ण रूपमा अन्त्य गर्नुपर्छ भन्नुभएको छ। यो चाहिँ नेतृत्वको आलोचना हो कि पार्टी सुधार्नुपर्छ भन्ने? पार्टी सुधार्नुपर्छ। कति अब अध्यक्षले नै त्यो आफै आत्मालोचना गर्नुभएको छ नि। अध्यक्षकै दस्तावेजमा पनि त्यो आत्मालोचना छ। ओभर स्मार्ट भएर हामी अन्त खेल्न खोज्दा आफ्नो बिग्रन्छ। र तपाईँहरूले ध्यान दिनुपर्ने सबभन्दा महत्त्वपूर्ण कुरा, संसारको किनारामा रहेका भनिएका चीन र भारत अहिले कोर कन्ट्री बनेका छन्। इकोनोमिकल्ली संसारमा चाहिँ ग्लोबल इकोनोमीमाथि चाहिँ पुरै हस्तक्षेप उनीहरू गरिरहेका छन्। त त्यो स्थितिमा नेपाल अगाडि बढ्न सक्ने पनि सम्भावना छ। तर अब अमेरिकाले चीनलाई कन्टेन गर्न खोज्दैछ। अमेरिकाले त्यसका निम्ति सबभन्दा ठुलो पार्टनर कसलाई बनाएको छ भने भारतलाई। त त्यो स्थितिमा उत्तरमा चीन छ, दक्षिणमा भारत छ, हामी यहाँ छौँ भनेपछि हामी संवेदनशील बन्नुपर्छ। अर्को कुरो मैले उठाएको कुरा के भने हामीले कृषिलाई औद्योगिकरण गरेर चौकाचन्द गर्ने भनेर 70 वर्ष बितायौँ, खरबौँ रुपियाँ खर्च गऱ्यौँ, तर हाम्रो हालत यस्तो छ।
अहिले हामी अन्नमा पनि परनिर्भर बनेका छौँ। त्यसैले अब जमिनलाई फ्याक्ट्री बनाउने सपना छोडेर हामी एग्रो इकोलोजिकल फार्मिङमा जानुपर्छ नेपाल जस्तो देश भन्ने एउटा मैले डिबेट सुरु गराएको हो। त्यस्तै एजुकेसनमा सबभन्दा महत्त्वपूर्ण चाहिँ माओवादीले चुकेको कुरा कहाँ हो त भन्दाखेरि उसले सुरुमै आएर चाहिँ यहाँको एजुकेसन सिस्टमलाई यहाँको एजुकेसन सम्बन्धी सोचलाई फेर्न सक्नु पर्थ्यो, फेर्ने कोसिस गर्नु पर्थ्यो, त्यो भएन। त त्यसले गर्दा अहिले पनि के देखिन्छ त भन्दा तपाईँले शिशु क्लासका नानीहरूकोदेखि लिएर एमएसम्मको चाहिँ पाठ्यक्रम पढ्नुभयो भने त्यहाँ विज्ञानभन्दा विश्वासमा बढी ध्यान दिएको पाउँछौँ हामी। त्यहाँ पितृसत्तात्मक सोचहरू छन्, त्यहाँ घुमाइ फिराइ जात व्यवस्थालाई जस्टिफाई गरिएको छ। त्यसो हुनाले त्यो शिक्षामा आमूलचूल परिवर्तन गर्न अब हामी अगाडि लाग्नुपर्छ। त मैले त्यसमा 3टा बाधा देखाएको के हो त भन्दा एउटा यो प्याट्रियार्की छ, पितृसत्तात्मक छ त्यो। अर्को त्यसले जात व्यवस्थालाई चाहिँ जस्टिफाई गर्छ र त्यसले पुरानो जडतालाई हैन चाहिँ कतै न कतै गरेर सपोर्ट गर्छ। त त्यसो हुनाले शिक्षामा एउटा ठुलो परिवर्तन ल्याइसकेपछि मात्रै अब हाम्रो शिक्षा, हाम्रो देशको आवश्यकता एकातिर छ, शिक्षाले तयार पार्ने जनशक्ति अर्को खालको छ। अनि हाम्रो यहाँ बारीमा पस्दै नपसी गोबरै नै छोइकन हाम्रो छोरो पढाउँछौँ, छोरी पढाउँछौँ हामी, अनि एमए गरिसकेपछि अस्ट्रेलियामा गएर भाँडा माझ्छन्। अब तपाईँले प्रस्तुत गर्नुभएको यो प्रतिवेदन चाहिँ महाधिवेशनको हलमा छलफल हुन्छ कि के हुन्छ? यो त अहिले बाढिसकेको छ। अब अहिले सेन्ट्रल कमिटीले के निर्णय गर्छ। सीमित रहन्छ कि कर्मकाण्डमै सकिन्छ हजुरले जुन विषय उठाउनु भएको छ यो चाहिँ सम्बोधन होला त? यो केवल माओवादीको मात्रै कुरा होइन, देश त हामी सबैको साझा हो होइन। त अब यो दस्तावेज त अब मलाई लाग्छ यसमा केही उपयोगी कुराहरू रहेछ भने त्यसले स्वाभाविक रूपमा अब म के कुरामा विश्वस्त छु र मलाई लाग्ने कुरा के हो त भन्दाखेरि हामीले कमसेकम केही न केही कन्ट्रिब्युट गर्नुपर्छ। आज हाम्रो लस्कर जो युवा लागेर चाहिँ विदेशमा गएर जो काम गरिरहेको छ त्यो भनेको दुःखद स्थिति हो। उनीहरूले पठाएको रेमिटेन्समा यहाँ फुर्तीफार्ती गरेर हिँड्नुभन्दा हामीले यो देश फेर्नका निम्ति आफ्नो तर्फबाट केही प्रयत्न गर्नुपर्छ भनेर मैले ती मूल कुराहरू चाहिँ त्यहाँ उठाएको छु। तपाईँहरूले पनि यसलाई राम्ररी पढिदिनुहोस्। अब किन बाहिर आइसक्यो यो होइन, अब कता कता टेक्निकली गडबड भएर यो पत्र पत्रिकामै आइसकेको छ। त्यसो हुनाले तपाईँहरूले पनि यसलाई मिहिन पाराले पढिदिनुहोस्। तपाईँहरूले क्रिटिकल कुरा गर्ने मान्छे अध्यक्षज्यूले जुन प्रतिवेदन यहाँ प्रस्तुत गर्नुभयो, तपाईँहरू जुन क्रान्तिकारी विचारसहितको पार्टी बनाउने भन्नुहुन्छ त्यसको लक्ष्य चाहिँ देखियो कि देखिएन, सङ्केत आयो कि आएन क्रान्तिकारी पार्टी, क्रान्तिकारी विचार बन्ने? अब पहिला कुरा त हेर्नुहोस्, मलाई जे लागेको छ, तपाईँहरूसँग ढाँट्ने कुरा भएन, मलाई जे लागेको छ यो दस्तावेज म अझै गएर पढ्छु। जे लाग्छ त्यो कुरा पहिला त म हाम्रो सेन्ट्रल कमिटीमा राख्छु, यो कुरा मलाई लाग्ने कुरा। अनि त्यस पछाडि मात्रै अब यो कुराहरू यदि जरुरी छ भने घाउलाई भित्र लुकाउनुभन्दा कहिलेकाहीँ घाउलाई फोडिदिएर पिप निकाल्नु नै राम्रो हुन्छ, त्यो बाहिर पनि आउन सक्छ। 2.5 घण्टा बसेर तपाईँले सुनिसक्नु भयो त, त्यो सुन्ने कुरामा धेरै कुरा तपाईँले मूल्याङ्कन गर्नुभयो होला नि। त्यत्रो ज्ञान, त्यत्रो दिमाग कहाँ छ र त्यो सुनेकै भरमा सबै कुरा याद गर्ने त होइन, त्यसैले पढ्नै पर्छ। हस्, धन्यवाद। बसे होइन, मेरो उसकै लागि हो, स्थायी भन्नु मात्र। टिकटक बनाइदिनु न।